हेलो एलिना बहिनी, के छ हाल खबर? म चोर हो, डाका हो, हत्यारा हो, खुनी हो, लुटेरा हो, तपाईँ अपराधी हो। रवि लामिछाने जस्तो एउटा भगवान तुल्य व्यक्तित्व, रवि लामिछाने जस्तो सफल मान्छे माथि हिलो छ्याप्ने को हो एलिना? धोकेबाज हौ तिमी एलिना, धोकेबाज हौ तिमी। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म जुन अवस्थामा छु, हजुरहरूको माया र आशीर्वादको कारण छु, पछिल्लो समय मैले रजत पट कार्यक्रममा दिएको इन्टरभ्यूको अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। रेखा थापा चिनेको छैन नि त, चिनेको छैन, किनभने मैले भेटेको छैन। याद गर्नु होला, पुर्रुक पुर्रुक चुर्रुक चुर्रुक ताईको फुरला जस्तो, ऋषिको श्रीमती भइसकेपछि अनि चिन्दिन भन्न रानीका छोरा। दर्शकबिन नमस्कार, अनि स्वागत छ यहाँहरू सम्पूर्णलाई। यति बेला विभिन्न मिडियाहरूबाट हामीलाई हेर्दै हुनुहुन्छ, विशेष गरी आज हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि पुण्यगत हुनुहुन्छ, स्वागत छ पनि। एकदम धन्यवाद, नमस्ते। आराम हुनुहुन्छ? म ठिक छु। जस्तो पछिल्लो समयमा एउटा विवाद तानिएको छ, एलिना चौहानले जसरी रजत पटमा उनीहरूले चाहिँ रवि लामिछानेलाई चाहिँ म पर्सनली चिन्दैन भन्ने कुरा गरेको गरेकी थिइन् र त्यही विषयलाई लिएर यति बेला विभिन्न टिकट टिप्पणीहरू भइरहेका छन्। तपाईँले यो विषयलाई कसरी निगालेर हेर्नु भएको छ? अब अहिले जब एलिना चौहानले यो विषयमा तातो तातो प्रतिक्रिया रजत पटको लागि दिइन्, प्रकाश सुवेदीसँगको कार्यक्रममा केही न केही कन्ट्रोभर्सी वा फन्डाको अन्डा कोरालिएकै हुन्छ। यो लगभग 95% कुनै पनि गायक, सेलिब्रिटी आदि इत्यादि त्यहाँ कन्ट्रोभर्सीमा पर्छ भन्ने कुरो अलरेडी तय जस्तै हुन्छ। अब एलिना चौहानले अहिले तल्का मचाइरहेको बेलामा एलिना चौहानलाई गाली गरेर बालको खाल उतार्ने रे अहिले रवि लामिछानेजीका भक्तजनहरूले, जसले रवि लामिछानेजीलाई भगवान सर मान्नु भएको छ, अल्लाह ईसा महिष जस्तो मान्नु भएको छ, उहाँहरूले फतवा जारी गरे जस्तो छ। आयतुल्लाह अली खुमेनीले आफ्ना मुस्लिम धर्मका विरोधीहरूलाई जसरी फतवा जारी गर्थे, त्यसै गरी उहाँहरूले फतवा जारी गरे जस्तो मलाई लाग्यो। यस्तो लाग्छ उनीहरूले अहिले के भनिरहेका छन् यसो भावभूमि हेर्दाखेरि, धोकेबाज हौ तिमी एलिना, धोकेबाज हौ तिमी, कति गर्यौ तिमीले आलोचना यहाँ रवि दाईको, धोकेबाज हौ तिमी। रवि लामिछाने जस्तो महान व्यक्तित्व, रवि लामिछाने जस्तो एउटा भगवान तुल्य व्यक्तित्व, रवि लामिछाने जस्तो सफल मान्छे माथि हिलो छ्याप्ने को हौ एलिना? याद गर, हामी जे पनि गर्न सक्छौँ, एक्सन गर्न सक्छौँ, तिमीमाथि रियाक्सन हुनसक्छ, हामी तिमीलाई कठालो समाउनु पनि छोड्दैनौँ। मामुवाला जे पाए त्यही शब्द प्रयोग गरेर अहिले रवि लामिछानेका भक्तजनहरूले एलिना चौहानलाई धुर्कै बनाइसकेछन्। बिचरा चिनीमा कमिलो खोजिरहेकी एलिना चौहानलाई कम टेन्सन भयो अहिले। अब सबै मान्छे त पुण्य गौतम जस्तो हुँदैनन्, मेरो गैँडाको छाला जस्तो ज्याद्रो छ अहिले मेरो छाला, किनभने मलाई आलोचनाले कुनै त्यस्तो पिर पनि पार्दैन, प्रशंसाले फुरुक्क पनि ताईको फुरल्ला जस्तो जुरुक जुरुक फुरुक फुरुक हुन्न। सबै मान्छे पुण्य गौतम जस्तो हुँदैनन्। बिचरा एलिना अहिले मैले हेरेँ कागती निचोरिए जस्तो पहेल पुर अनुहार लगाएर स्ट्याटस हालिरहेकी रहेछन् उनले। मैले अहिले भर्खर पढेँ, त्यो पढिवाची सुनाउनु जरुरी छैन। उनको भावभूमि के छ भने, हो मैले रवि लामिछानेजीलाई पर्सनली चिन्दिनँ भनेको हुँ, कस्तो रूपमा चिन्नुहुन्छ भनेर सोधियो, तर त्यो भिडियोको एउटा सानो क्लिप्स हालियो, पर्सनली मैले चिन्दिनँ, दोहोरो चिनाइ छैन भनेर। अनि उनले त्यहाँ आफ्नो स्पष्टीकरण पनि दिएकी छिन्। र म के भन्न चाहन्छु भने, एलिनामाथि तपाईँका पनि आफ्ना बहिनी होलान्, दिदी होलान्, नारीहरूलाई इज्जत गर्नुहोस्। हेर्नु त त्यहाँ गाली, ओहो हो हो हो, हत्तेरिका, त्यस्तो पनि कुनै गाली हुन्छ? त्यस ढङ्गको गाली गरेर उनलाई डिप्रेसनमा पार्ने काम भएको छ, धन्न उनले ड्यामेज कन्ट्रोल गरेकी छिन्। अर्को कुरो, रवि लामिछानेकी भगवान हुन्। अब यो अलिकति उनले लेखेको स्ट्याटसमा परिभाषी सुनाइदिउँ कि क्या हो? एलिना चौहानले भर्खर लेखेकी छिन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म जुन अवस्थामा छु, हजुरहरूको माया र आशीर्वादको कारण छु, पछिल्लो समय मैले रजत पट कार्यक्रममा दिएको इन्टरभ्यूको अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। उक्त कार्यक्रमको कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा रवि दाईको फोटो देखाएर कार्यक्रम सञ्चालकले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा मैले उहाँलाई पर्सनली चाहिँ कुन रूपमा चिन्छु भन्नुपर्ने थियो, तर अहिलेसम्म देखभेट नभएको र इन्टरभ्यू प्रोग्राम नभएको हुनाले पर्सनली चाहिँ कुनै रूपमा चिन्दिनँ भनेर भनेकै थिएँ। ओठे जवाफ तयारेछ त्यहाँ।
रवि दाई कुशल पत्रकार समाजसेवी र युवा नेता हो, यसमा कुनै शंका छैन र सायदै नचिन्ने कमै हुनुहुन्छ होला, तर ऋषि धमलाजीसँग भने सँगै प्रोग्राम परेको बेला चिन्जान भएको र इन्टरभ्यू पनि दिएको हुनाले पर्सनली चिन्छु भने कि हुँ, याद गर्नु होला, पोइन्ट टु बी नोटेड। या रविका भक्तजनहरूलाई चिट चिट पसिना आउनुको कारण के हो भने ऋषि धमला र ए रविको 36 आँकडा छ रविजीको। अब ऋषि र वाह ऋषिजी भनेर भनिन् अनि रवि जस्तो भगवान्को आलोचना गर्ने भनेर उहाँहरूलाई झन्नै झन्नै गङ्गालाल जानुपर्ने गरी हार्ट फेल हुनुपर्ने गरी ब्लड प्रेसर हाई भएको रहेछ भक्तजनहरूको। सोही इन्टरभ्यूमा अन्य धेरै कुरा पनि भनेको छु, त्यसको कतै चर्चा भएन, टिकटकतिर सानो क्लिप काटेर अर्थको अनर्थ लगाएर गलत व्याख्या गर्दै हदैसम्म गिरेर गाली गरिरहेको पाएँ, भावनामा बगेर भन्दा पनि कृपया इन्टरभ्यू हेरिदिनु होला, एकपटक आँखा चिम्म गरेर सोच्नु त। त्यसरी मैले गाली गर्ने गरे केही गरेको छु, गाली गर्ने गर्नुपर्ने गरी केही गरेको छु, म हजुरहरूकै छोरी चेली दिदीबहिनी हो, त्यसैले यति तल गिरेर गाली नगरिदिनु होला, मैले जानी नजानी कुनै गल्ती गरेको छैन र कसैप्रति गलत धारणा राखेको पनि छैन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि यसको अन्त्यमा के लेखिएको छ भने हजार जीवा भएका श्रेष्ठ नागले पनि यो वर्णन गर्न सक्दैनन् रविजीको महिमा भनेर चाहिँ छुटाउनु भएछ, तर पनि मेरो कुराले कसैको भावनामा आँच पुगेको भए माफी चाहन्छु। तपाईँहरूकै प्रिय गायिका एलिना चौहान भनेर ट्वाक्क फोटो पनि राख्नु भएछ उहाँले। ल अब यो रजत पटमै विभिन्न विवादहरूमा तानिन्छन् त्यहाँ आर्टिस्टहरू गइसकेपछि होइन, यो चिप्लाउने अङ्कल पनि भन्छन् धेरैले, अब यो जसरी विवादमा तानिएकी छिन् एलिना, उनलाई अबका दिनमा कस्तो प्रभाव पार्ला र यस्ता कुराहरूले चाहिँ हुन्छ नि एउटा आर्टिस्टको जीवनमा कस्तो प्रभाव पार्छ? तपाईँलाई एउटा कुरो भनिदिउँ, एकचोटि जस्टिन बिबरले क्यानाडाली रक गायक जस्टिन बिबरले पर्सनली म डोनाल्ड ट्रम्पलाई चिन्दिनँ भन्दा अमेरिकामा हङ्गामा मचिएन नि, त्यहाँ त सभ्य समाज छ, मान्छेहरूले कुरा बुझ्छन्। पर्सनली चिन्न त यो राजा चिनाई रानी चिनाई भन्छ क्या, जस्तो कुनै महिलालाई एकछिनको लागि मैले रेखा थापा चिनेका छैन नि त, चिनेका छैन किनभने मैले भेटेको छैन, याद गर्नु होला। करिश्मा मानन्दरलाई चिन्दछु किनभने भेटेको छु, यो पनि त एउटा तर्क हो। ताली एक हातले बज्दैन, बज्यो त एक हातले ताली, दुई हातले बज्यो, बज्यो नि हो, ताली दुई हातले बज्छ। अनि याद गर्नु होला, चिनाई पनि राजा चिनाई वा रानी चिनाई हुनु भएन कि, महिलालाई चिन्दाखेरि रेखा थापालाई रानी चिनाई भएर भयो, उहाँले पनि मलाई चिन्नु पऱ्यो नि त, हेलो हाई पुण्यजी के छ हालखबर भन्नु पऱ्यो, त्यो चिनाईलाई चिनाई भनिनी भयो। अब उहाँले भन्न खोजेको के भने रवि लामिछानेसँग कुनै सहकार्य छैन, चिन्जान छैन, त्यस कारण उहाँले मलाई चिन्नुहुन्छ उन्न थाहा छैन। ए बाबा, रवि लामिछानेलाई चिन्दिनु भन्न नपाउने, यो कस्तो कानुन हो, यो कस्तो नियम हो, कतिसम्म कठोरता हो, यो कस्तो अमानवीय दुष्टता हो, मर भनेको छ, मा भनेको छ, मु भनेको छ, सुन्नै नसक्ने फोहोरी गाली गरेर तपाईँहरूले कुन सभ्यताको परिचय दिनुभएको छ? म तपाईँलाई एउटा ब्लड स्विट एन्ड टियर जस्तो महान मान्यता प्रतिपादन गर्ने विन्स्टन चर्चिलको एउटा भनाइ राख्न चाहन्छु, उहाँलाई एउटा कुरा ख्याल गर्नुहोला, यति धेरै प्रशंसा भयो, यति हनुमान चालिसा जपियो, यति वीरदावली गाइयो, वा चर्चिल भगवान्को तहमा जानुभयो, भगवान्को आलोचना गर्नु हुँदैन, बाइबलको कुरान पुराण गीता जस्तै उहाँका हरेक भनाइहरू अकाट्य छन् भन्ने तहमा व्याख्या गरियो। चर्चिललाई टेन्सन भयो, 103 डिग्रीको ज्वरो आयो ऋषिजीवा जस्तै, र चर्चिलले एडिटोरियल लेखे अथवा बेनामे आर्टिकल लेखेर के भन्यो भने यो विन्स्टन चर्चिल भन्ने मान्छे अहिले मातिएको छ, पातिएको छ, किनभने यो आलोचनाबाट मुक्त भएको छ, यो आफूलाई कमजोरी नै छैन जस्तो अहङ्कारी दम्बी भएर आइएम द स्टेट जस्तो लुईको जस्तै फुइँ लगाइरहेको छ, निश्चयवादी चिन्तनको आधारमा म बिना पृथ्वी घुम्दैन भन्ने गलत वाह्यात चिन्तन राख्ने विन्स्टन चर्चिलको आलोचना पनि हुनुपर्छ भनेर त्यो लेखिन्थ्यो बेनामे आर्टिकल अज्ञात नाममा। पछि थाहा भयो त्यो लेख्ने त विन्स्टन चर्चिल थिए। आज रवि लामिछानेले पनि आफ्ना अन्ध भक्तहरू खोज्नुभयो, उहाँका फ्यानहरू फलोअरहरू त्यस्तै छन्, तिनले एलिना चौहानलाई बस्न खान दिएका छैनन्, धोकेबाज हौ तिमी भन्दै हिलो छ्यापिरहेका छन्। यसमा मेरो भन्नु केही पनि छैन, यो ठुलो कुरा होइन कि, हुन त यो 4 दिने तुफान हो, आज छ भोलि छैन, धुमकेतु जस्तो झिलिक्क देखिन्छ, मिलिक्क हराउँछ, पानीको फोका जस्तो हल्ला हो, तर एउटा महत्त्वपूर्ण कुरा के हो भने अर्को कुरा याद गर्नु होला, चिन्दिनँ भने अर्को कुरो पनि हुन्छ नि, तपाईँलाई मैले पर्सनली चिन्दिनँ भन्नुको मतलब चिन्न अस्वीकार गरेको पनि हुन्छ नि त, म तपाईँलाई चिन्दिनँ ल के गर्नुहुन्छ, अर्थात् तपाईँलाई राजनीतिज्ञको रूपमा चिन्दिनँ, तपाईँलाई न्युज 24 ट्याउँट्याउँ कराउने एउटा पत्रकारको रूपमा चिन्छु, एज अ पोलिटिसियन राजनीतिज्ञको रूपमा चिन्दिनँ,
किनभने म नेकपा एमालेलाई समर्थन गर्छु, किनभने म अरू पार्टीलाई समर्थन गर्छु भन्न खोजे पनि हुन सक्ने हो एउटा कुरा हाइपोथेटिकल है। फेरि उहाँ एमालेको भोटर हो होइन मलाई थाहा छैन, झापाली हुनुको नाताले श्रद्धेय अध्यक्ष सम्मान्य पूर्व प्रधानमन्त्री श्रद्धेय राजनेताको पनि केपी शर्मा ओलीजीको फ्यान हुनुहुन्छ कि जस्तो पनि लाग्छ। अब अर्को कुरो मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने एलिना चौहानले के चाहिँ गल्ती गरिन् वा चिन्दिनँ भनेर म तपाईँलाई भनिदिउँ, म शेरबहादुर देवाललाई चिन्दिनँ त भेटे पनि चिन्दिनँ, मैले चिन्नै पर्छ भन्ने छ, म पोलिटिकली उहाँलाई चिन्न चाहन्न भनेको पनि हो, आई डोन्ट लाइक भनेको पनि हो त्यो। त्यसकारण ए यसलाई आकाशै खस्यो धरती नै फाट्यो, 10 रेक्टर स्केलको भूकम्प आयो, भगवान्को त आलोचना गरिरह हुन्छन्। याद गर्नु होला म भए त रवि लामिछानेको ठाउँमा एलिना चौहान वा म रवि लामिछानी भइदिए भए हेलो एलिना चौहान कहाँ हुनुहुन्छ तपाईँ, ल बहिनी तपाईँले राम्रै बोल्नु भएछ कफी खान आउनुहोस् हामी चिन्जान गरौँ भनेर भनिदिन्थेँ कि म, याद गर्नु होला। तर त्यो संस्कार पनि देखिएन, कसरी भनिदिउँ टक्क जस्तो एकछिनको लागि म रवि लामिछानी भएँ, एलिना चौहानले त्यो भनिन् अनि उनको नम्बर पत्ता लगाएर हेलो एलिना बहिनी के छ हालखबर, म रवि लामिछाने दाइ बोले, तिमीले चिनिन भनिछौ अथवा तपाईँले चिनिन भन्नुभएछ आउनु न चिनजान गरौँ कफी खाउँ भनेर म भन्थेँ। जस्तो विवादलाई होइन अब यो सल्झाउनुको लागि भनौँ अथवा चाहिँ यसको यसलाई निराकरण गर्नुको लागि यसलाई होइन ठिक गर्नुको लागि चाहिँ अब के गर्नुपर्छ के छ सल्लाह, केही गर्नै पर्दैन सिद्धिसक्यो, तर एक दुई दिन चाहिँ हङ्गामा हुन्छ। किन सिद्धियो भने मैले चिनिनँ चिन् नचिन्नेले चिन्दिनँ भन्दिन, अब चिनिन चाहनेले केही बोल्नु भएको छैन, बिचका भक्तजनहरू पुर्रुक ताईको फुरला जस्तो भएर के हुन्छ। त्यस कारणले गर्दाखेरि कोहीलाई के को धन्दा कोहीलाई के को धन्दा घर जाइला खानकै धन्दा भने जस्तो के गर्छन् त यिनीहरूले, एलिना चौहानको घरमा गएर ढुङ्गा हान्छन्, एलिना चौहानलाई यिनीहरूले त्यस ढङ्गले लछार पछार पार्छन्, एलिना चौहानलाई बदनाम गर्छन्, हदै भए बहिष्कार गर्छौँ भन्नुहुन् कति चाहिँ छन् यिनीहरू। एलिना चौहान भनेको महान गायिका हो, धेरै राम्रो गायकी छ, त्यस कारण यदि रविजीमा पोलिटिकल संस्कार छ भने आफ्ना भक्तजनहरू कुण्डली मण्डली फ्यान 64 योगिनी भूतप्रेत पिसास नन्दी भृङ्गी जोसुकै भए पनि तिनीहरूलाई सम्झाइदिनु पऱ्यो, स्ट्याटस लेख्नु पऱ्यो, शान्त गराइदिनु पऱ्यो, अहिले नबोल बाबु हो अज्ञानी बालक बालिका हो एलिना चौहानलाई हिलो नछ्याप भनेर उहाँले कृपया भगवान्को तहबाट उहाँले आदेश फर्माउनु पऱ्यो क्या। टिकटकमा सानो क्लिप काटेको बापत होइन यो हङ्गामा मच्या हो, पुरा अंशमा त खासै उनले चाहिँ त्यही अनुसारले प्रस्तुत पनि भएकी छन् होइन, के लाग्छ यो सानो टिकटकको भाइरलले त्यसलाई जज गर्न मिल्छ त भन्ने सोझी मान्छे हुन् एलिना चौहान। खोइ मैले पनि एलिना चौहानलाई एक हिसाबले हुन त कतिले एलिना चौहानको प्रमोसन भयो तपाईँले गर्दा एक्सको छम्बा जस्तै त्यो कि धेरैले क्लिक गरे भनेर पनि भने, खोइ मलाई त थाहा छैन, मैले त धोकेबाज हौ तिमीलाई यसो डेमो देखाइदिएको थिएँ टिकटकमा खुब काटिएछ तपाईँहरूकै असीम अनुकम्पा हो। अब मलाई जहाँसम्म लाग्छ हो उनले भनेका कुरालाई फुल फेजमा देखाइएन, याद गर्नु होला यस्तो भयो कि तपाईँ चोर हो डाका हो हत्यारा हो खुनी हो लुटेरा हो तपाईँ अपराधी हो भनेर म भन्दिनँ भन्दा भनेर म भन्दिनँ काटियो अगाडिको राखियो भने जस्तै भयो कि उनले चिन्दिन भन्न खोजेका थिएनन्। वास्तवमा दोहोरो चिनाइ भएन अथवा राजा रानी चिनाइ भयो, उहाँले मलाई चिन्नुहुन्न मैले उहाँलाई चिन्दिनँ सहकार्य गरेको छैन, उनी चाहिँ डराएकी हुन् होइन होइन यस्तो कुरा हो डराएको पनि होला बिचरा, अब फुच्ची केटाकेटी भर्खरकी हुन् नि त याद गर्नु होला, उनीहरूलाई आलोचनासँग डर लाग्छ। अर्को कुरो चिसो भनेकै कोका कोला पत्रकार भनेकै ऋषि धवला भने जस्तै उहाँको घरबार बचाउन फेरि कति एलिना र एलिजा एकै हो भन्ने भ्रमले पनि गाली गरेका रहेछन् अहिले, फेरि कस्तो अचम्म छ हेर्नु त एउटाले लेख्दै थियो ऋषिको श्रीमती भइसकेपछि अनि चिन्दिनँ भन्ने भनेर एलिजा गौतम भन्ठानेछ क्या बिचराले। त्यसकारण यो हावाहुरीमा हुन्डरीमा हिँड्ने बकिनेहरूको पनि कमी छैन, त्यसैले गर्दा अब रानीका छोरा भनेर कसैले सुन्यो भन्दैमा त्यो सही हुँदैन, रानीका छोरा भनेको पनि हुनसक्छ, रानीका छोरालाई रानीका छोरा भन्ने सुन्छ भने त्यो भूल भनेको उसैको हो उसको श्रवण दोष हो, त्यस कारण बोल्ने वक्ता ठिक थियो भन्ने कुरा बुझ्नु पऱ्यो, अथवा कहिलेकाहीँ रानीका छोरा भन्न खोज्दा खोज्दै कुम्भकर्णले इन्द्रासन भनेर माग्नुपर्ने बेलामा निन्द्रासन भनेर माग्या हुनाले 6 महिना सुत्नु भनेर जो वरदान हो कि अब श्राप हो त्यसरी गयो नि, कहिलेकाहीँ मैले कसैलाई रानीका छोरा भन्न चाहन्छु तर टङ स्लिप भएर रानीका छोरा भइदियो भने त्यो मेरो भूल होइन क्या, त्यस्तो हो कुरा। ल धेरै धेरै धन्यवाद एलिना, तिमी आत्तिनु पर्दैन, तिम्रो लागि धेरै दर्शकहरू फ्यानहरू हुनुहुन्छ,
म तिम्रो दाजु हुँ, भाइ टिका लगाउने बेलामा भेटौँ भनेर भन्दिनँ, किनभने मेरो भाइ टिका लगाउने दिदीबहिनी यति भइसक्यो कि 10 वर्षको लागि बुकिङ भइसक्यो। धन्यवाद।